तपाईहरु सबैलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज तपाईहरुको माझमा ट्रिगोनोमेट्रीको एउटा क्वेशन लिएर आएको छु। क्वेशन यस प्रकार रहेको छ। इफ A+B+C = 180°, देन प्रुभ द्याट sin2A + sin2B - sin2C = 4cos A × cos B × sin C। अब यहाँ ध्यान दिएर हेर्नुहोस् त, यहाँनिर हामीलाई A+B+C = 180° भनेर एउटा कन्डिसन दिएको छ। त्यसै गरी लेफ्ट ह्यान्ड साइडमा हामीले sin2A + sin2B - sin2C हामीलाई दिएको छ, र योबाट चाहिँ cos2A cos B र × sin C निकाल्नु पर्नेछ। अब यस्तो सिचुएसनमा यसको लेफ्ट ह्यान्ड साइडमा sin2A + sin2B फर्ममा छ। त्यसै हेर्नुहोस् त, यो साइन ए प्लस साइन बी को फर्ममा छ, भन्नुको मतलब साइन सी प्लस साइन डी को फर्ममा छ। त यस्तो सिचुएसनमा हामीले साइन सी प्लस साइन डी को फर्मुला युज गर्नुपर्छ। बुझ्नुभयो नि? साइन सी प्लस साइन डी को फर्मुला 2sin C + D/2 × cos C - D/2 हुन्छ। अब यो सिचुएसनमा पहिला सुरुमा हामीले साइन सी प्लस साइन डी को फर्मुला युज गर्नुपर्छ। अब यो फर्मुला युज गर्नुभन्दा अगाडि हामीलाई जुन कन्डिसन दिएको छ नि, त्यो दिएको कन्डिसनबाट साइन र कस को भ्यालु पत्ता लगाउनु पर्छ, किनकि त्यो भ्यालुहरू हामीले सब्स्टिट्युट गरेर यो प्रुभ गर्न सकिन्छ। त्यसैले सबैभन्दा सुरुमा हामीलाई के कन्डिसन दिएको छ त त्यसलाई हेर्ने, हामीलाई A+B+C = 180° दिएको छ। अब यस्तो सिचुएसनमा यो सीलाई हामीले अर्को साइडमा साइड चेन्ज गर्ने हो भने A+B = के हुन्छ हाम्रो 180° - C। अब यसको दुइटै साइडमा साइन ल्याउँदा के हुन्छ, टेकिङ साइन अन बोथ साइड्स, दुइटै साइडमा साइन ल्याउँ, दुइटै साइडमा साइन लिँदा यहाँनिर हुन्छ हाम्रो साइन A+B, त्यस्तै गरी यतापट्टि हुन्छ हाम्रो साइन 180° - C। अब हेर्नुहोस् त, यहाँनिर हाम्रो साइन 180° - θ फर्ममा आयो। अब यो 180° - θ भनेको हाम्रो कास्ट रुल अनुसार यो कहाँ पर्छ, सेकेन्ड क्वाड्रेन्टमा पर्छ, र सेकेन्ड क्वाड्रेन्टमा हाम्रो साइनको भ्यालु पोजिटिभ हुन्छ, र 180° भनेको हाम्रो नो चेन्ज रिलेसन हो, चेन्ज नहुने रिलेसन हो। त्यसैले साइन 180° - C भनेको के हुन्छ, साइन सी नै हुन्छ। यदि तपाईँहरूलाई यो कास्ट रुलको बारेमा जानकारी छैन भने मेरो अगाडिको भिडियो हेर्नु होला, त्यहाँ मैले कास्ट रुल सम्बन्धी सम्पूर्ण कुरा मजाले बुझाएर राखेको छु। अब हेर्नुहोस् त, sin A+B = के भयो त, sin 180° - C आयो भने यस्तो सिचुएसनमा हामी के लेख्दो रहेछ यसलाई, साइन सी। त्यस्तै गरी दुइटै साइडमा कस ल्याउँ त, यहाँ हामीले साइन लिएको थियौँ, टेकिङ कस अन बोथ साइड्स, दुइटै साइडमा कस लिँदाखेरि के आउँछ त हेर्नुहोस् है, दुइटै साइडमा कस ल्याउँ, गेट कस लिँदाखेरि हाम्रो यहाँ आउँछ cos A+B = यतापट्टि के आयो त हाम्रो cos 180° - C आउने भयो। अब यो cos A+B = यो cos 180° - C भयो। 180° - C भनेको हाम्रो सेकेन्ड क्वाड्रेन्टमा पर्छ, र सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ, त्यस्तै 180° नो चेन्ज रिलेसन भएकोले, र cos सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुने भएकोले cos A+B = के हुँदो रहेछ हाम्रो cos C हुन्छ। बुझ्नुभयो नि? सेकेन्ड क्वाड्रेन्टमा जहिले पनि कस के हुन्छ, नेगेटिभ हुन्छ। तपाईँले के बुझ्नुहोस् भने, सेकेन्ड क्वाड्रेन्टमा सिर्फ साइन र कसेक पोजिटिभ हुन्छ, र त्योभन्दा बाँकी रहेको चारवटा रिलेसनहरू हाम्रो कस सेक ट्यान र कट सबै के हुन्छ त सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ। बुझ्नुभयो नि कुरा? भनेपछि cos A+B भनेको हाम्रो के आयो, -cos C, ध्यान है, sin A+B भनेको साइन सी, त्यस्तै गरी cos A+B भनेको के हो त -cos C। यसलाई यो रिलेसनलाई यहाँ माथि मैले लेखिराखेँ किनकि अहिले एकछिनमा यो हामीलाई नै चाहिन्छ। sin A+B भनेको हाम्रो के रहेछ, sin C, त्यस्तै गरी हाम्रो cos A+B भनेको के आयो त हाम्रो -cos C आयो। बुझ्नुभयो नि? अब यसको लेफ्ट ह्यान्ड साइडतिर लागौँ त, यो थियो हाम्रो कन्डिसन। यो कन्डिसनबाट हामीले के भयो भने के गर्न सकिन्छ भन्ने कुरा पत्ता लगायौँ। अब यसको लेफ्ट साइडमा जाउँ, LHS। LHSमा हामीलाई के दिएको छ, sin2A + sin2B - sin2C दिएको छ। अब हेर्नुहोस् है, यस्तो सिचुएसनमा यो दुईवटा अगाडिको टर्मलाई हेर्नुहोस् त, यो दुईवटा टर्म कुन फर्ममा गयो हाम्रो, sin C + sin D को फर्ममा गयो। र sin C + sin D को फर्मुला हाम्रो हेर्नुहोस् है, sin C + sin D = के हुन्छ, 2sin C + D/2 × cos C - D/2 हुन्छ। अब यहाँ सी को ठाउँमा 2A छ, त्यसै गरी डी को ठाउँमा 2B छ। अब यो फर्मुला युज गरौँ त, के हुन्छ हाम्रो, 2sin C + D
C बनेगो 2A plus D बनेगो आमरो 2B 2A plus 2B by 2 अनि तिसने गारे into cos C minus D by 2 C बनेगो आमरो 2A minus D बनेगो क्यो 2B 2A minus 2B by 2 minus sin 2C राम्नो अब इस तो situation मा 2 sin यावर 2 common आउसा 2 common ले पचे के बदायो A plus B by 2 into cos यावर अपनी 2 common आउसा 2 common ले पचे के बाग बाम्रो A minus B 2 into A minus B by 2 minus sin 2C बुझ्नु भयो अब यो 2 to cancel हुन्छ है 2 to cancel भए पछि यहाँ के रह्यो त हाम्रो 2 sin हेर्नुस् त यहाँ A plus B into cos A minus B minus sin 2c कुरा गर्नुभयो अब हेर्नुस् त यहाँ नेरी sin a plus b आए है त sin a plus b भनेको हाम्रो अघिको कन्डिसनमा के आगो थियो sin c आगो त हेर्नुस् त sin a plus b equal to sin c थियो त्यसैले यस्तो खालको सिचुएसनमा हामी यो sin a plus b को ठाउँमा के लेख्न सक्छौ sin c 2 sin c into cos a minus b minus sin 2c यहाँ चाहिँ यहाँ sin 2c छ है तो यो sin 2c लाई हामीले sin 2a को फर्मुलामा चेन्ज गर्न सक्छौ त sin 2a को फर्मुला भनेको हाम्रो 2 sin a into cos a हो है त यहाँ c भएकोले sin 2c लाई हामी के लेख्न सक्छौ 2 sin c into cos c लेख्न सक्छौ यहाँ सम्म बुझ्नु भयो नि अब हेर्नुस् त यति आइ सके पछाडी यहाँ कॉमन के आउँछ त यहाँ पनि 2 sin c छ यहाँ पनि के छ 2 sin c छ भनेपछि हामीले 2 sin c दुईटै टर्मबाट के गर्न सक्छौ यहाँ कॉमन लिन सक्छौ अब हेर्नुस् त यहाँबाट 2 sin c कॉमन लिउँ त के आउँदो रहेछ हाम्रो मजाले बुझ्नुस् है 2 sin c कॉमन आयो 2 sin c कॉमन लिएपछि यहाँ हाम्रो के बाकी भयो cos a minus b अनि त्यस्तै गरी माइनस cos c बाकी भयो बुझ्नु भयो नि कुरा अब हेर्नुस् है 2 sin c into cos a minus b अब यहाँ हेर्नुस् त हाम्रो यहाँ माइनस cos c छ त cos a plus b भनेको हाम्रो के हो माइनस cos c भनेपछि यो माइनस cos c को ठाउँमा हेर्नुस् है यो माइनस cos c को ठाउँमा हामी डाइरेक्ट के राख्न सक्छौ cos a plus b बुझ्नु भयो नि माइनस cos c को ठाउँमा है यो माइनस sin सुद्दै माइनस cos c को ठाउँमा हामी प्लस cos a plus b राख्न सक्छौ त्यसैले यो माइनस cos c को ठाउँमा के राख्ने प्लस cos a plus b राख्ने बुझ्नु भयो नि यसरी भ्यालु राखेको यो चाहिँ हामीले कहाँबाट आको त अगाडि यो जुन a plus b plus c equal to 180 डिग्री दिएको छ यो कन्डिसनबाट निकालेको कन्डिसन हो त यसरी हामीले बीचमा यो कन्डिसनहरु युज गर्नुपर्ने हुन्छ यहाँसम्म बुझ्नु भयो नि अब यति गरिसके पछाडी यहाँ मजाले ध्यान दिएर हेर्नु होला यति गरिसके पछाडी 2 sin c अब हेर्नुस् त cos a minus b plus cos a plus b आयो अब यसको डाइरेक्ट फर्मुला पनि छ है त तपाईलाई फर्मुला याद छैन भने यसरी गर्न सक्नुहुन्छ यो मनमनै एक्सपान्ड गर्नुस् त cos a minus b cos a minus b को फर्मुला cos a into cos b plus sin a into sin b हो त्यस्तै cos a plus b भनेको cos a into cos b minus sin a into sin b हो त यहाँ मजाले बुझ्नुस् यो के आउँछ रे हाम्रो cos a into cos b plus sin a into sin b अनि त्यसै गरी प्लस cos a plus b भनेको cos a into cos b minus sin a into sin b हेर्नुस् त यसरी हामीले दुईटैको फर्मुला युज गर्नु भने यो sin a into sin b काटिन्छ नि बाँकी के रहन्छ cos a into cos b plus cos a into cos b रहन्छ अब cos a into cos b plus cos a into cos b भनेको के हो त हाम्रो 2 cos a into के हो हाम्रो cos b हो बुझ्नु हो यसरी यो cos a minus b plus cos a plus b को यहाँ के गर्ने फर्मुला युज गर्ने यदि डाइरेक्ट तपाईलाई फर्मुला याद छ भने त सिधै युज गर्नु होला थाहा छैन भने यसरी एक्सपान्ड पनि गर्न सकिन्छ अब हेर्नुस् त 2 into 2 4 आयो यसलाई एरेंज गरेर लेखौ त 4 cos a into cos b into sin c अब यो नै हाम्रो के हो राइट ह्यान्ड साइड हो देयरफोर LHS equal to RHS प्रुफ यसरी यस्तो खालको क्वेसन आएमा हामी प्रुभ गर्न सक्छौँ मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु